नमस्ते म सर अगति वेलकम टु अनलाइन लर्निङ प्लेटफर्म भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा आज हामी केमिकल प्रपर्टिज अफ नाइट्रोजन अनि केही युजेस अफ नाइट्रोजन हेर्छौँ अथवा पढ्छौँ। योभन्दा अगाडि हामीले नाइट्रोजनको अलमोस्ट सबै कुरा ल्याब प्रिपरेसनदेखि लिएर इन्डस्ट्रियल म्यानुफ्याक्चरिङदेखि लिएर सबै कुरा जेनरल प्रपर्टिज जेनरल क्यारेक्टरिस्टिक्स सबै कुरा हेरिसकेको छौँ। सो योभन्दा अगाडि बी स्योर टु चेक दोज भिडियो इन द प्लेलिस्ट गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ बिफोर रिडिङ अथवा लर्निङ दिस भिडियो। नेक्स्ट प्रिभियसको भिडियोहरू पनि हेर्नु होला। सो लेट्स बिगिन टुडेज लेसन। सो फर्स्टमा नाइट्रोजन कतिको एक्टिभ ग्यास हो, केमिकल रिएक्टिभनेस कति छ भनेर हेर्दाखेरि नाइट्रोजन चाहिँ कस्तो भन्दाखेरि लाइक नियर टु इनएक्टिभ जस्तै जस्तो। किन भन्दाखेरि नाइट्रोजनको इफ यु सी त्यसको चाहिँ लाइक जुन छ नि अर्बिटल इलेक्ट्रोनिक कन्फिगरेसन त्यो हेरौँ है त। 1s2 2s2 र 2p3 छ। अब 2p3 मा हेर्दाखेरि p अर्बिटलको सबैभन्दा बढी इलेक्ट्रोन होल्ड गर्ने क्यापेसिटी कति हुन्छ, 6 वटा हुन्छ। भनेपछि हामीले अर्को कुरा मैले अर्बिटलमा भनेको छु द इलेक्ट्रोनिक सबसेल्स अथवा इलेक्ट्रोनिक अर्बिटल्स जति पनि छ नि यो अर्बिटल्सहरू यिनीहरू चाहिँ दे आर मोस्ट स्टेबल, एकदम धेरै स्टेबल। कति बेला वेन दे आर फुल्ली अर पार्शियली फिल्ड। फुल्ली यदि p6 छ भने फुल्ली फिल्ड भयो यो एकदम स्टेबल हुन्छ हैन। अर पार्शियली भनेको यदि हाफ फिल्ड ठ्याक्क हाफ फिल्ड छ भने पनि यसको स्टेबिलिटी हाई भएर हुन्छ क्या। यसलाई ब्रेकै गर्न नसक्ने होइन, तर स्टेबिलिटी के हुन्छ हाई हुन्छ। भनेपछि लेस रिएक्टिभ मेटल रहेछ, सरी लेस रिएक्टिभ इलिमेन्ट रहेछ नाइट्रोजन भन्ने कुरा बुझ्न सकिन्छ। अर्को चाहिँ डायटोमिक नाइट्रोजनको दुईटा नाइट्रोजनसँग बोन्ड हुन्छ, कतिवटा बोन्ड छ ट्रिपल बोन्ड हुन्छ। अब यो ट्रिपल बोन्ड भएको कारणले पनि फेरि अझै स्टिल यो अझै पनि के छ त मोर चाहिँ स्टेबल छ। किन भन्दाखेरि सिङ्गल बोन्ड भयो भने त्यसलाई ब्रेक गर्न अलिक सजिलो हुन्छ, डबल बोन्ड भने अलिक डिफिकल्टी लेभल हाई हुँदै जान्छ कि ट्रिपल बोन्ड भएपछि अलिक धेरै गाह्रो पर्छ त्यसलाई ब्रेक गर्नलाई। सो यो दुईटा कारणले गर्दाखेरि नाइट्रोजन अलमोस्ट स्टेबल नै हुन्छ कि। तर नाइट्रोजन त्यति मात्रै नाइट्रोजन धेरै कम्पाउन्ड पनि बनाइरहेको छ। किन त्यस्तो हुन्छ भन्दाखेरि जेनरली हामीले केमिकल नाइट्रोजन मात्रै हेऱ्यौँ भने त्यसलाई हिटिङ गरिदियौँ भने चाहिँ त्यो एकदम फेरि रिएक्टिभ भइदिन्छ। तर नर्मल कन्डिसनमा चाहिँ त्यो लेस रिएक्टिभ हुन्छ। त्यही भएर एटमोस्फियरमा नाइट्रोजन पनि हामी 78% भेट्ने गर्छौँ। सो फर्स्टमा चाहिँ मैले जुन नाइट्रोजनको रिएक्सन छ त्यो चाहिँ मेटल्सको लेखेको छु। मेटल्स लाइक एल्युमिनियम, क्याल्सियम, म्याग्नेसियम यिनीहरूसँग चाहिँ हामीले म्याग्नेसियमको चाहिँ टेस्ट अफ नाइट्रोजनमा पनि हेरेको छौँ। म्याग्नेसियम नाइट्राइड बनाउँछ। त्यस्तै यो खालको मेटल्सहरूसँग चाहिँ नाइट्रोजनलाई बर्न गर्यो भने यसले के बनाउने रहेछ त रेस्पेक्टिभ मेटल नाइट्राइड। जस्तै म्याग्नेसियमसँग गऱ्यो भने म्याग्नेसियम नाइट्राइड बनाउने रहेछ। अर्को छ हेवर्स प्रोसेस भन्न सकिन्छ अथवा एमोनियाको फर्मेसन नाइट्रोजन र हाइड्रोजनको रिएक्सन। यो चाहिँ हामीले हाइड्रोजनको केमिकल रिएक्सनमा पनि गरेको छौँ। एकचोटि म यहाँ पनि रिपिट गर्छु। 1 पार्ट अफ नाइट्रोजन एन्ड 3 पार्ट अफ हाइड्रोजनलाई हामीले यदि रियाक्ट गऱ्यौँ भने एमोनिया बन्छ। तर त्यस क्राइटेरियाहरू डिफाइन गर्नुपर्छ। 500 डिग्री सेल्सियस आइरन क्याटलिस्ट मोलिब्डेनम प्रमोटर, 200 to 800, 200 to 900 एटमोस्फेरिक प्रेसर। यो कुरा पनि ध्यान दिनुपर्छ। अब फेरि आई विल रिपिट इट वान सेकेन्ड। वाट इज हेवर्स प्रोसेस भन्दै भने पहिला केमिकल रिएक्सन लेख्ने N2 3S2 when heated at around 500 डिग्री सेल्सियस in presence of iron catalyst and molybdenum promoter at 200 to 900 atmospheric pressure gives ammonia भनेर पहिला रिएक्सन लेख्ने। अब यही कुरालाई एक्सप्लेन गर्ने एक्सप्लेन त मैले अलरेडी गरिरहेको छु। सो कसरी गर्ने भने द नाइट्रोजन एन्ड हाइड्रोजन इन द रेसियो 1:3 अथवा जुन पहिला भन्नुहुन्छ त्यसको रेसियो मजाले हेर्नुहोस्। यहाँ नाइट्रोजन र हाइड्रोजन छ त्यही भएर मैले अगाडि 1 लेखेँ। सो द नाइट्रोजन एन्ड हाइड्रोजन इन द रेसियो 1:3 इज हिटेड at around 500 degrees Celsius in presence of iron catalyst and molybdenum promoter at around 200 to 900 atmospheric pressure gives ammonia. This is called Haber's process. त्यसरी भन्छ। अब अरू ल्याङ्ग्वेज पर्सनल ल्याङ्ग्वेज युज गर्न पाइयो, ल्याङ्ग्वेज जुन पनि युज गर्न पाइन्छ त्यो चाहिँ एक्ज्याक्टली जुन छ त्यो फ्याक्ट चाहिँ सही हुनु पऱ्यो अथवा रिएक्सनलाई जुन भन्नुपर्ने हो त्यो चाहिँ करेक्ट हुनु पऱ्यो। यसरी नाइट्रोजन र हाइड्रोजनको रिएक्सन गरेर एमोनिया फर्म गर्न सकिन्छ। अब अर्को छ अक्साइड्स अफ नाइट्रोजन। मैले अक्सिजनमा पनि एउटा केमिकल प्रपर्टिज भनेको छु। त्यति बेला मैले के भने अक्साइड्स अफ नाइट्रोजन धेरै हुन्छ, 5 वटा जस्तो हुन्छ। त्यो चाहिँ हामी नाइट्रोजन केमिकल प्रपर्टिजमा हेर्छौँ। सो हामीले त्यहाँ चाहिँ लाइटनिङ एट अराउन्ड 3000 डिग्री सेल्सियसको मात्रै हेरेको थियौँ, सायद त्यो नाइट्रिक अक्साइडको थियो। अब यहाँ चाहिँ 5वटा अक्साइड्स हेर्छौँ। के भनेको लगभग 2000 देखि 3000 सम्मको टेम्परेचरमा यदि यसलाई नाइट्रोजनलाई अक्सिजनसँग बर्न गरियो भने यसले 5 खालको मिक्सचर अफ नाइट्रोजन दिन सक्छ। जस्तै कुनै टेम्परेचर स्पेसिफिक दिन्छ है दिन चाहिँ, तर लाइक यो टेम्परेचर वरिपरि गर्दाखेरि डिफ्रेन्ट मिक्सचरै दियो, सबै दियो। सो फर्स्टमा के दिन्छ नाइट्रस अक्साइड। हेर्नुहोस् है राम्ररी हेर्नु, यो एकदमै 5वटा नाइट्रोजन एकदम इम्पोर्टेन्ट छ। नाइट्रोजन अक्साइड्स अथवा यसलाई कम्बाइन्डली अक्साइड्स अफ नाइट्रोजन पनि भन्न सक्छौँ। सो नाइट्रोजन र अक्सिजनलाई हिट गर्दाखेरि के दिन्छ एउटा नाइट्रस अक्साइड, त्यो भनेको N2O। त्यसपछि अर्को छ NO, त्यसपछि NO2, त्यसपछि N2O3 र अर्को छ N2O5। यो 5वटा अक्साइड दिन्छ। N2O लाई के भन्छ? N2O लाई नाइट्रस अक्साइड, NO लाई नाइट्रिक अक्साइड
NO2 लाई नाइट्रोजन डाइअक्साइड, N2O3 लाई नाइट्रोजन ट्राइअक्साइड र N2O5 लाई नाइट्रोजन पेन्टअक्साइड। यो नाम चाहिँ एकदम याद गर्नु, कुन हो फेरि बिर्सिनु होला, झुकिँदैन, एकदम सजिलो छ। यदि तपाईँले यही फर्मेटमा याद गर्नु भने एकदम सजिलो हुन्छ। अब तपाईँको कन्भिनियन्सको लागि तपाईँले NO माथि लेख्ने अनि N2 त्यो गर्दा पनि हुन्छ। जस्तै माथि NO आयो, त्यसपछि N2 आयो, त्यसपछि 2 लाई पछाडि छाड्दिने, NO2 भयो, अब N2O3 N2O5 त्यसरी गर्दा पनि याद तपाईँलाई कसरी याद हुन्छ त्यसरी गर्नुहोस् है। यहाँ चाहिँ मैले जेनरली N2O अनि त्यसपछि दुईटैको यो 2 हटाइदिने NO, त्यसपछि अब O मा O एड गर्दै गएको छु कि यो जुन फर्मेट गरेको छ नि त्यो भनेको चाहिँ O एड गर्दै गएको के। जस्तै N2O हो अनि अब यो यहाँ पनि 2 हुँदाखेरि N2O2 भयो नि त, त्यो 2 काट्यो। सो NO भयो, त्यसपछि 2 अझै यहाँ एड भयो NO2 अनि त्यसपछि N2O3 र N2O5 त्यसरी O एड गर्दै गरेर यसरी लेखा छ। यदि तपाईँलाई अलिकति त्यसलाई चेन्ज गरेर लेख्न मन छ नि अनि याद गर्न सजिलो हुन्छ नि त्यसो गर्न पनि सक्नुहुन्छ। जस्तै सुरुमा 2 नभएको NO मात्रै लेखिदिने अनि त्यसपछि N2O, अब 2 लाई पछाडि छाड्दिने NO2 अनि N2O3 N2O5 त्यसरी पनि गर्न सक्नुहुन्छ। नाम चाहिँ याद गर्नुहोस्। N2O5 त बिर्सिनु हुँदैन, नाइट्रोजन पेन्टअक्साइड 5 वटा भएको त्यो मात्रै हो। N2O3 पनि नाइट्रोजन ट्राइअक्साइड बिर्सिनु कुरो भएन। NO2 हामीले सधैँ हेरेको नाइट्रोजन डाइअक्साइड। तपाईँले कन्फ्युज हुने चाहिँ यही दुईटा हुन्छ, नाइट्रोजनको जुन अक्साइड छ यो दुईटा माथिको N2O नाइट्रस अक्साइड र NO चाहिँ नाइट्रिक अक्साइड। यो चाहिँ कन्फ्युजन हुनसक्छ, मजाले एकचोटि हेर्नुहोस् यो याद हुन्छ। के रहेछ 5 वटा रहेछ, N2O नाइट्रस अक्साइड, NO नाइट्रिक अक्साइड, NO2 नाइट्रोजन डाइअक्साइड, N2O3 नाइट्रोजन ट्राइअक्साइड र N2O5 नाइट्रोजन पेन्टअक्साइड। सो यसरी 5 वटा अक्साइड्स अफ नाइट्रोजन चाहिँ नाइट्रोजनले फर्म गर्न सक्छ। सो दिज आर द केमिकल रिएक्सन्स। मैले यो केमिकल प्रपर्टिज अफ नाइट्रोजन भनौँ, रिएक्सन नभनौँ, 5 वटा प्रपर्टिज अफ नाइट्रोजन भनेको छु। फर्स्ट भनेको यो इनएक्टिभ ग्यास हुन्छ, किनभने यो के छ, स्टेबल छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन के छ, हाइली स्टेबल छ। र अर्को यो अझै पनि स्टेबल छ किनभने यो डायटोमिक मोलिक्युल बनाउँछ यसले, र डायटोमिक मोलिक्युल हुँदैमा स्टेबल हुन्छ भन्ने छैन, किन नाइट्रोजन पनि एउटा काइन्ड अफ लाइक रिएक्टिभ नै, अक्सिजन पनि रिएक्टिभ हुन्छ। यो चाहिँ के हुन्छ नि, यसमा 3टा बोन्ड छ क्या, ट्रिपल बोन्ड, जसले चाहिँ अझै स्टेबल बनाइन्छ। त्यसपछि मेटल्स लाइक म्याग्नेसियम, क्याल्सियम, एल्युमिनियमसँग यसले रिएक्ट गर्दाखेरि रेस्पेक्टिभ नाइट्राइड बनाउँछ, मेटालिक नाइट्राइड, जो यहाँ चाहिँ मैले म्याग्नेसियमको लेखेको छु। अर्को छ हेबर्स प्रोसेस अथवा चाहिँ नि एमोनिया फर्मेसनको प्रोसेस, जुन चाहिँ हामीले अक्सिजनमा पनि पढेको छौँ, यहाँ पनि पढ्यौँ, क्लास 10 मा पनि छ हाम्रो एमोनियाको प्रिपरेसन, त्यहाँ पनि पढ्छौँ। सो सबैतिर पढ्छौँ। र यो रिएक्सनलाई मैले केमिकल रिएक्सन्स को च्याप्टरमा यसलाई मास्टर इक्वेसन कसरी हो, मास्टर केमिकल इक्वेसन कसरी हो भनेर पनि भनेको छु, किनभने यसलाई धेरै ठाउँमा युज गर्न सकिन्छ। फर इक्जाम्पल एडिसन रिएक्सनमा युज गर्न सकिन्छ, इन्डोथर्मिक रिएक्सनमा युज गर्न सकिन्छ, रिएक्सन द्याट टेक्स प्लेस इन एडिसन अफ हिट अथवा चाहिँ हिट सप्लाई गर्दा हुने भन्ने रिएक्सन भन्न सकिन्छ, अथवा रिएक्सन एट इन्टेन्स प्रेसर, होइन, रिएक्सन इन्ड्युस बाई प्रेसर पनि भन्न सकियो। त्यसपछि रिएक्सन विथ क्याटालिस्ट पनि भन्न सकियो, अथवा रिएक्सन विथ प्रमोटर पनि भन्न सक्यो। यसरी यसलाई डिफ्रेन्ट ठाउँमा हामी युज गर्न सक्छौँ, त्यही भएर त्यसो भनेको छौँ। र अर्को छ 5 वटा अक्साइड्स अफ नाइट्रोजन। अब हामी युसेस अफ नाइट्रोजनमा जाउँ। नाइट्रोजनको के युज हुन्छ त? फर्स्ट भनेको यो नाइट्रिक एसिड बनाउन युज गर्छ, एमोनिया बनाउन पनि युज गर्छ, र क्याल्सियम साइनामाइड्सहरू पनि बनाउन युज गरिन्छ, जुनको आफ्नो पर्पस नै छ। अर्को भनेको टङ्स्टेन बल्बमा युज गरिन्छ। यो मैले अगाडि पनि भनिसकेको छु, इफ यु रिमेम्बर, टङ्स्टेन बल्बमा चाहिँ नाइट्रोजन हालिन्छ, फिल गरिन्छ, आर्गनहरू युज गरिन्छ नि, इनर्ट ग्यासेस, र नाइट्रोजन पनि युज गरिन्छ, सो द्याट टु प्रिभेन्ट द बर्निङ नहोस् भनेर चाहिँ यो फिल गरेको। किनभने नाइट्रोजन के हो त, इट डज नट बर्न इट सेल्फ, इट डज नट सपोर्ट बर्निङ, है। नाइट्रोजन आफू पनि बल्दैन, अर्काले पनि बल्न दिँदैन, होइन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले पनि घर बनाउँदैन, त्यस्तै भयो। सो आफू पनि बल्दैन, अर्काले पनि बल्न दिँदैन। त्यही भएर चाहिँ टङ्स्टेन बल्बहरू जति पनि हुन्छ, अहिले त हामी लगभग सबै एलइडी ल्याम्प्स युज गर्छौँ। टङ्स्टेन बल्बमा चाहिँ के युज गरिन्छ त, नाइट्रोजन पनि, आर्गन सहित नाइट्रोजन, इनर्ट ग्यासेस सहित नाइट्रोजन पनि एड गरिन्छ, टु प्रिभेन्ट द बर्निङ अफ फिलामेन्ट जुन हुन्छ त्यहाँभित्रको, त्यसलाई। अर्को छ नाइट्रोजनस फर्टिलाइजर बनाउन पनि यो नाइट्रोजन युज गरिन्छ, एनपिके फर्टिलाइजर हुन्छ, त्यो फर्टिलाइजर च्याप्टर पनि हेर्न सकिन्छ, जहाँ चाहिँ नाइट्रोजनस फर्टिलाइजर बनाउनु चाहिँ हामी नाइट्रोजन युज गर्न सक्छौँ। नाइट्रोजनस फर्टिलाइजरले चाहिँ क्लोरोफिल कन्टेन्ट इन्क्रिज गर्छ प्लान्टको। अर्को छ रिप्लेसिङ एडिङ फिल इन, ओके, एयरप्लेनको जुन फ्युल ट्याङ्कमा छ त्यहाँ पनि अलिकति नाइट्रोजन फिल गरे हुन्छ, अथवा वाइल फिलिङ द फ्युल इन एयरप्लेन्स नाइट्रोजन युज गरिन्छ, किनभने त्यहाँ चाहिँ लाइक डिफ्रेन्ट कम्पोनेन्ट्स बनेर त्यहाँ एक्सप्लोजन हुन सक्ने हुन्छ क्या, एक्सप्लोसिभ कम्पोनेन्ट बन्न सक्छ, किनभने हाइली त्यो एक्सप्लोसिभ हो एयरप्लेनको फ्युल। अब त्यहाँनिर नाइट्रोजन एड गर्नु चाहिँ किनभने भित्रपट्टि सर्ट भएर नि त्यहाँ आग लागि नहोस् भनेर, भित्रपट्टि सर्ट भएर नि त्यो डियास नहोस् भनेर भित्र नाइट्रोजन फिल गर्छ। यदि कतै सर्ट भएर सानो मात्रै झिल्का जस्तो निस्क्यो भने त्यसलाई नाइट्रोजनले के गरिदिन्छ, निभाइदिन्छ, त्यो पनि हो। अथवा फिलिङ गर्दाखेरि पनि एक्सिडेन्ट नहोस् भनेर नाइट्रोजन चाहिँ युज गरिन्छ। र अर्को छ युज मेकिङ नाइट्रोग्लिसरिन, यो फेरि एक्सप्लोसिभ हो, नाइट्रोग्लिसरिन, अर्को एमोनियम नाइट्रेट पनि होला सायद, आई फर्गेट एक्ज्याक्टली। सो तिनीहरू डिफ्रेन्ट नाइट्रोजनको एक्सप्लोसिभ बनाउन युज गरिन्छ। जस्तै केमिकल फर्टिलाइजर बनाउनलाई एमोनियम नाइट्रेट समथिङ युज गर्दाखेरि चाहिँ लाइक यु मस्ट नो लेबननको बेरुटमा चाहिँ भर्खरै
एक्सप्लोजन भएको थियो होइन। सो त्यहाँ पनि नाइट्रोजनकै त्यो केमिकल फर्टिलाइजर बनाउनलाई स्टोर गरेको जुन कम्पोनेन्ट छ धेरै वर्षसम्म स्टोर गर्दाखेरि त्यहाँनिर नेग्लिजेन्स भएर त्यो एक्सप्लोजन भएको भनेपछि नाइट्रोजन क्यान कज एक्सप्लोजन है। नाइट्रोजन होइन, नाइट्रोजनको कम्पोनेन्ट है, कम्पाउन्ड्स अफ नाइट्रोजन, नाइट्रोजन नभनौँ कि नाइट्रोजन डज नट सपोर्ट बर्निङ एन्ड इट अल्सो डज नट बर्न, तर कम्पाउन्ड्स अफ नाइट्रोजन आर एक्सप्लोसिभ, जस्तै नाइट्रोग्लिसरिन होइन। So what do you think about this chapter अथवा यो part? Go down below, comment, like, share, subscribe and hit the bell icon. Key questions you can post in the comment section. I will try my best to answer it more clearly, or even try to make a video, separate video for such questions if they are more interesting. But if you have any question, you can comment below so that I can answer it. I'll feel a lot of joy answering those questions. Okay, so see you in next video.